सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु। साथीहरू, रियलमी र रियलमी वान, रियलमी टू र त्यसपछि अहिले आएर फेरि रियलमी टू प्रो मोबाइल मार्केटमा लिएर आइसकेको छ साथीहरू। हो साथीहरू, आज यसैको बारेमा यो रियलमी टू प्रो मोबाइल कतिवटा भ्यारियन्टमा लन्च गरेको छ र यसको भित्रको स्पेसिफिकेसनहरू के छ, यसको मूल्य प्राइसहरू के छ, यसैको बारेमा जान्नको लागि यो भिडियो हेर्दै गर्नु होला साथीहरू। नमस्कार साथीहरू, म भरत हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला हामीहरू रेडमी टू प्रोको अगाडिको स्क्रिन साइडमा जाउँ भने स्क्रिन साइड छ, त्यो साइडमा स्क्रिन साइड हामीहरूले कतिको पाउन सक्छौँ त, कतिको पाउन सक्छौँ भनिसकेपछि त्यसमा 6.3 इन्चको जुन डिस्प्ले छ त्यो फुल एचडी डिस्प्ले पाउन सक्छौँ। वाटर ड्रप नचको साथमा, जुन वाटरको जस्तो थोपा जस्तो नचको साथमा पाउन सक्छौँ, जसमा त्यो नचमा रहेको छ 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ, जुन सेल्फीहरू खिच्नको लागि हजुरहरूले युज गर्नुहुन्छ। त्यसमा क्लियरिटी छ, राम्रो छ क्लियरिटी। अनि त्यसपछि साथीहरू, अब त्यसको साथमा पछाडिको जुन क्यामेरा छ, रियर क्यामेरा छ, रियर क्यामेरामा ड्युअल कम्बिनेसन क्यामेरा राखिदिएको छ। क्यामेरामा हाम्रो 16 मेगापिक्सल प्लस 2 मेगापिक्सलको राखिदिएको छ, जुन 16 मेगापिक्सल भनेको मेन क्यामेरा, अनि त्यसपछि 2 मेगापिक्सल भनेको हाम्रो डेप्थ क्यामेराको लागि राखिदिएको छ साथीहरू, जसले हामी ब्लुर बनाउनको लागि हजुरहरू युज गर्नुहुन्छ। अनि साइडमै अनि त्यसपछि एलइडी लाइट राखिदिएको छ। अनि साथीहरू, त्यसको तल सिधै तल त्यसमा जुन रेडमी टूमा राखिदिएको फिङ्गरप्रिन्ट राखिदिएको छ, जुन रेडमी टूको तुलनामा अलिकति फास्ट छ जो फिङ्गरप्रिन्ट। अनि फेस अनलक सिस्टम पनि त्यही राखिदिएको छ जुन रेडमी टूमै राखिदिएको थियो, पहिलेदेखि राख्दै आएको छ फेस अनलक सिस्टम त साथीहरू रेडमी टूले। अब साथीहरू, यसको जुन फेस अनलक छ, फेस अनलक रेडमी टूको तुलनामा अलिकति फास्टै मानिन्छ साथीहरू। अब साथीहरू, यसको जुन भित्रको प्रोसेसरको कुरा गर्नुहुन्छ, प्रोसेसरको कुरा गर्दाखेरि साथीहरू, हामीहरूले यसमा 660 स्न्यापड्रागन 660 अक्टाकोर प्रोसेसरहरू पाउन सक्छौँ साथीहरू। यसमा अक्टाकोर प्रोसेसर राखिदिएको छ 660 साथीहरू स्न्यापड्रागन। अब यसको सिम स्लट हेर्दाखेरि साथीहरू, यसमा तपाईँले दुईवटा सिम लगाउन सक्नुहुन्छ साथमा, अनि साथमा फेरि अर्को मेमोरी कार्डमा पनि लगाउन सक्नुहुन्छ साथीहरू। अनि साथीहरू, अब यसको ब्याट्री लाइफको कुरा गर्नुहुन्छ भने, ब्याट्री लाइफमा यसको 3500 mAh को ब्याट्री राखिदिएको छ, जुन अलि त घटाइदिएको छ पहिलेको तुलनामा, जुन हाम्रो रेडमी टूको तुलनामा घटाइदिएको छ, त्यहाँ 4234 mAh को थियो, अब यसमा हाम्रो कति राखिदिएको छ 3500 mAh को राखिदिएको छ साथीहरू। अनि साथीहरू, अब यसको भ्यारियन्टको कुरा गर्दाखेरि, भ्यारियन्टको कुरा गर्नुहुन्छ भने, अब यसमा भ्यारियन्टको कुरा गर्नुहुन्छ भने साथीहरू, तिनवटा भ्यारियन्ट यसले लन्च गरिदिएको छ। एउटा भ्यारियन्ट त 64 GB, अनि त्यसपछि अर्को भ्यारियन्ट 6 GB, अनि त्यसपछि 64 GB, अनि अर्को भ्यारियन्ट 8 GB, 128 GB राखिदिएको छ साथीहरू। जसमा साथीहरू प्राइसको कुरा गर्नुहुन्छ भने, 4GB 64 GBको जुन मोबाइल छ, त्यो मोबाइललाई कति प्राइस परेको छ भने 13,990 रुपियाँ इन्डियन पर्छ, अनि नेपाली भन्नुहुन्छ भने नेपाली त्यस्तै 22,000-23,000 रुपियाँ नेपाली पर्न जाला साथीहरू। अब साथीहरू, 6 GB 64 GBको प्राइसको कुरा गर्नुहुन्छ भने, यहाँ इन्डियामा चाहिँ 15,990 रुपियाँ छ, अब नेपाली प्राइसमा कन्भर्ट गर्दाखेरि त्यही 25,000-26,000 रुपियाँ पर्न जान्छ साथीहरू। अब साथीहरू, अर्को जुन हाम्रो लास्ट भ्यारियन्ट छ, 8 GB 28 GB रोम भएको जुन मोबाइल छ रेडमी टू प्रो, यसको प्राइस चाहिँ इन्डियन प्राइस 17,990 रुपियाँ राखिदिएको छ साथीहरू। नेपालमा पर्न जाला त्यस्तै र 28,000-29,000 जति धेरै पर्न गयो त्यति पर्न जान्छ साथीहरू। अब नेपालमा आइसकेपछि त्यो त थाहा होला साथीहरू। अब यो मोबाइलले पहिलेदेखि, यो कम्पनी छ जुन ओप्पोको कम्पनी हो साथीहरू, यो ओप्पोको सब ब्रान्ड हो साथीहरू, यसले युथहरूलाई टार्गेट गरेर निकालेको छ, जुन कम प्राइसमा राम्रो मोबाइल, राम्रो सफ्टवेयर दिने, राम्रो जुन बाहिरको उहरू छ, डिजाइनहरू छ, राम्रो डिजाइनहरू दिने भनेर बनाएको साथीहरू। अब यसले राम्रो काम गर्दै आएको छ, पहिलेदेखि राम्रो काम गर्दै, रियलमी वानदेखि राम्रो काम गर्दै आएको छ, अहिले रियलमी टू प्रोसम्म पुगेको छ, अरू पनि लन्च गर्ला अगाडि राम्रो काम गर्दै जाला। तर हाम्रो प्राइसमा जुन सफ्टवेयरहरू दिएको छ, 660 जुन प्रोसेसर दिएको छ, जो खुसी लाग्छ साथीहरू, यसमा राम्रो काम गरेको हो, जुन हाम्रो उसले पनि हिजो भिभो V9 Pro पनि राम्रो काम गरेको, उसले पनि राम्रै काम गरेको साथीहरू। अब साथीहरू, बस साथीहरू, अब लिन चाहनुहुन्छ भने मार्केटमा गएर लिनु होला साथीहरू। अब यसको सेल भनेको आज लन्च भएको छ, अब केही समयपछि फ्लिपकार्टहरूमा, इन्डियनको फ्लिपकार्टहरूमा फ्ल्यास सेल त राख्ने होला नि अहिले पनि, जुन
रियलमी टू राखेको थियो, रियलमी टू पनि फ्ल्यास सेल लागेको थियो। हामीहरूले आज अस्ति 25 तारिकको अर्डर गरेको थियौँ, आज हामीले पायौँ, यसको अनबक्सिङको भिडियो बनाइसकेको छु हजुरलाई मिल्ने साथीहरू। बस साथीहरू यही थियो हजुरहरूलाई जुन रियलमी टू प्रोको कम्प्लिट प्याकेज। मोबाइल त हातमा छैन तर यसको जुन सफ्टवेयरहरू छ, जुन यसको कुराहरू लागेको छ, त्यो न्युजको आधारमा र अनि त्यसपछि अलि ठुलो युट्युबरहरूको आधारमा हेरेर मैले हजुरहरूलाई भनेको छु। आशा छ हजुरहरूलाई भिडियो मनपर्छ, मन पराउनुहुन्छ भनेर। हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरूसम्म तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरूसँग आउने गर्छु। हस्त साथीहरू यो भिडियोमा यति, अर्को भिडियोमा फेरि मिल्नेछौँ। जय नेपाल।